हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भुपी शेरचनले भने चाहिँ अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन। शहीद व्यक्ति स्वार्थ बिना काम गर्ने, देश र जनताको भलाइका लागि आफ्नै ज्यानको लागि समेत बलिदानी दिने व्यक्ति शहीद हुन्। जुन देशको सामाजिक, आर्थिक र राजनीतिक क्रान्ति भएका हुन् त्यहाँ स्वतन्त्र, प्रजातन्त्र र मुक्तिका लागि बिना स्वार्थ देशका लागि मानिसहरूले आफ्नै स्वार्थ बलिदानी दिएका हुन्छन्। नेपालका शहीदहरू। नेपालमा शहादतको इतिहास हेर्ने हो भने प्रामाणिक रूपमा लखन थापालाई पहिलो शहीद मानिन्छ। पल्टनका लाहुरे लखन थापालाई जङ्गबहादुरको विरुद्धमा प्रचारवादी गरेको आरोपमा विक्रम सम्वत 1933 सालमा गोरखाको मनोकामना मन्दिर अगाडि रुखमा झुन्डाइएर मारिएको थियो। विक्रम सम्वत 2007 देखि 2062-63 सम्मको नेपालको प्रजातान्त्रिक आन्दोलनलाई हेर्दा हाम्रा थुप्रै ज्ञात अज्ञात शहीदहरूले शहादत प्राप्त गरे। 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पचलितमा एउटा बकाइनोको रुखमा शहीद सुकराज शास्त्रीलाई झुन्ड्याएर मारिएको थियो। शहीदको रूपमा शहीद धर्मभक्त माथिमाको हत्या गरियो। त्यस्तै 1997 साल माघ 14 गते शहीद दशरथ चन्दलाई काठमाडौँको सुबा भगवतीमा नरशमशेर राणाले गोली हानी हत्या गरे। 1997 साल माघ 19 गतेकै राति 10 बजे शोभा भगवतीमै लगेर नरशमशेर राणाले शहीद गङ्गालाल श्रेष्ठलाई एउटा खम्बामा बाँधेर निर्मम तरिकाले गोली हानी हत्या गरेका थिए। नेपालमा शहीदहरूको इतिहास र बलिदानी। नेपालमा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। अमर शहीदहरूप्रति सम्मान गर्ने यो प्रशंसनीय कार्य हो। नेपालका अमर शहीदहरूप्रतिको जीवनगाथा, नेपाली जीवनगाथा हामी नेपालीको प्रेरणाको स्रोत बन्न पुगेको छ। प्रचण्ड गोर्खा तथा प्रजा परिषद खोल्नुभन्दा अगाडि राणा शासकहरूलाई इङ्गित गरेर विक्रम सम्वत 1977 सालमा मकैको खेती पुस्तक लेखे बापत कृष्णलाल अधिकारीलाई पक्राउ गरी जेल राखिएको र 1980 मङ्सिरमा जेलमा नै देहत्याग गरेका थिए। कृष्णलालले पुस्तकमा लेखेका थिए मकैको बोटमा लाग्ने किरा दुई प्रकारका हुन्छन्, एउटा रातो टाउको भएको र अर्को कालो टाउको भएको। रातो टाउके किरा भनेको चन्द्र शमशेरले लगाउने रातो टोपी भएको र कालो टाउके भनेको भीम शमशेरले लगाउने कालो टोपी हो भन्ने फटाहरूले अर्थ लगाएका थिए। पुस्तकमा उल्लेखित आफ्नै देशका कुकुरभन्दा विदेशी कुकुरहरूको बढ्ता मान गर्छन्, तर चोर डाँकाबाट हाम्रो रक्षा बखत त्यो गद्दीमा सुत्ने विदेशी कुकुर काम लाग्दैन भन्ने कुराले उनलाई फसाउने काम गरे। विक्रम सम्वत 1993 साल जेठ 20 मा बहालमा राणा शासन विरुद्ध प्रजा परिषदको जन्म भयो। स्नातक गरेका सुकराज शास्त्रीले नागरिक अधिकार समितिमा संलग्न रहेर राणा शासनको विरोधमा आन्दोलन संलग्न गरे बापत सुकराज शास्त्री, धर्मभक्त माथिमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिएको थियो। राजा त्रिभुवन राजगद्दी छोडेर भारत नगएका भए राणा शासन अन्त्य हुने थिएन। उता रामहरि शर्मा र टेकप्रसाद आचार्य प्रमाण भएकाले चारपाटा मुडेर सर्वस्व सहित जन्मकैद गरिएको थियो। उहाँहरूसँगै राणा विरोधी अभियोगमा परेका गोविन्द प्रसाद उपाध्याय, चुडाप्रसाद शर्मा, हरिकृष्ण श्रेष्ठ, सिद्धिचरण श्रेष्ठ, धर्मरत्न यमी, फतेबहादुर चिनियालाल मुरलीहरू जन्मकैद भए। सर्वशरण तथा जन्मकैद भएका योधहरू पछि 2007 सालको क्रान्तिपछि जेलमुक्त भएका थिए। माघ 9 गते राति शुक्रराजलाई पचलेको एक रुखमा झुन्ड्याइयो। माघ 11 गते धर्मभक्त माथिमालाई सिफलको एक रुखमा साह्रै दुःख दिएर झुन्ड्याइयो। एकपटक पासो चुडाएर जमिनमा खसे पनि फेरि कुर राणाहरूले त्यही झुन्ड्याए। जबकि झुन्ड्याएर मर्न लागेकामा उसले पासो छिनाएर भुइँमा खस्यो भने उसलाई झुन्ड्याएर मार्नु महापाप मानिन्छ।
दशरथ र गङ्गालाललाई शोभा भगवती पूर्व विष्णुवती किनारामा माघ 15 गते निर्ममतापूर्वक गोली ठोकी मारियो। शहीदहरूको शवलाई सर्वसाधारणलाई त्रसित गराउन प्रदर्शन समेत गरियो। बलबहादुर पाण्डे जेलभित्रै मरे। गणेशमान सिंह 2001 असारमा जेलभित्रैबाट भागे। सिद्धिचरण श्रेष्ठ तथा केदारमान व्यतीत जस्ता कैयौँ जेलभित्र कोचिए। सिद्धिचरण श्रेष्ठले कवितामा लेखे बिखालु कीट जमेर फैलाए रोग बेगन्ती, स्वदेशी हुन भनी खाली नमारौँ के किरालाई। विक्रम सम्वत 1903 सालदेखि नेपालमा राणाहरूले एकलौटी जहनीय राणा शासन चलाएका थिए। यो शासनहरूप्रति प्रारम्भदेखि नै राजा र जनताहरू असन्तुष्ट भएका थिए। समय समयमा हुने गरेको राणा शासनको विरुद्धमा आन्दोलनले 1997 सालपछि राणाहरूको शासनले निरङ्कुशता विरुद्ध उठेको लहरले प्रजातन्त्र प्राप्त गर्न सकेको हो। राणा शासन लम्ब्याउनका लागि राणाहरूले खोजी खोजी कैयौँ कर्णधारलाई जेलमा कोच्दै अराजक कार्य गरेका थिए। राणा शासन विरुद्ध प्रचण्ड गोर्खा नामक संस्था खोलेको अभियोगमा खड्कमान सिंहलाई भद्रगोल जेलभित्र पिञ्जडामा राखिएको थियो। विक्रम सम्वत 1997 सालको सुरुमा प्रजा परिषदबाट राणा विरोधी पर्चा छरिएको न्युमा कैयौँ व्यक्ति तथा निर्दोष व्यक्ति पनि समातिए। त्यही साल 1997 राणाको विशेष अदालतले सुकराज शास्त्री, धर्मभक्त माथिमा दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठलाई ज्यान सजाएर सर्वशरण सहित सजाय सुनायो। टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, चुडाप्रसाद शर्मा, गणेश प्रसाद सिंह, हरिकृष्ण श्रेष्ठ, गोविन्द प्रसाद उपाध्याय, पुष्करनाथ उप्रेती र बलबहादुर पाण्डेलाई जन्मकैद र सर्वशरणको सजाय र अन्य 20-25 जनालाई विभिन्न कैद हुने र प्रजा परिषदका संस्थापक अध्यक्ष टङ्कप्रसाद आचार्य र महामन्त्री रामहरि आचार्यलाई चाहिँ ब्रह्माण्ड भएकाले चारपाटा मोडेर जात झारेर सर्वोच्च सहित जन्मकैदको घोषणा माघ 6 गते सुनाएको थियो। यसै क्रममा 1997 साल माघ 9 गते राति सुकराज शास्त्रीलाई टेकुको एक रुखमा र माघ 11 गते धर्मभक्तलाई सिफलको रुखमा झुन्डाइयो। दशरथ चन्द्र गङ्गालाललाई शोभा भगवती पूर्व विष्णुमतीको किनारामा माघ 15 गते निर्ममतापूर्वक गोली ठोकिएर मारियो। सिद्धिचरण श्रेष्ठ तथा केदारमान व्यती जस्ता कैयौँ जेलभित्र कोचिएका थिए। महावीर स्कुल स्थापना गरेर राणा विरोधी कार्य गरेको भन्दै कैद गरिएका चिनियालाल सिंहको जेलभित्रै मृत्यु भयो। उता बिपी कोइराला, मातृका प्रसाद कोइराला लगायतका धेरै प्रजातान्त्रिक योद्धाहरू प्रवासमा नै राणा शासन विरुद्धमा कार्यक्रम जारी राखेका थिए। नेपालमा 2004 सालको अन्त्यमा नेपाल राष्ट्रिय काङ्ग्रेस अवैध घोषणा गरियो। यस्ता अनेकौं सङ्घर्ष र अभियानलाई शहीदबाट प्रेरित गरिएकाले प्रजातान्त्रिक क्रान्तिले मूर्त रूप लियो। राजा त्रिभुवनबाट जहानीय राणा शासन विरुद्ध 2007 सालमा सिरिपेज दाउमा पारेर देशभित्र प्रजातन्त्र ल्याउन जनतासँग मिलेर नारायण हिटी छाडेर दिल्ली पुगेका थिए। राजा त्रिभुवनको त्यो कदम शहीदहरूप्रति सम्मान थियो। राजा त्रिभुवनले त्यसरी भरपर्दो सहयोग नगरेको भए अमर शहीद सुकराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द, गङ्गालाल श्रेष्ठको सपना राणाहरूले साकार बन्न दिने थिएनन्। शहीदको सपना साकार पार्न राजा त्रिभुवन र प्रजातन्त्रवादी नेपालको अथक प्रयासबाट प्रजातन्त्रको उदय भएको हो। राजा त्रिभुवन राजगद्दी छोडेर भारत नगएका भए राणा शासन अन्त्य हुन त्यति सजिलो थिएन। देशको स्वतन्त्र र प्रजातन्त्रको स्थापना गर्नका लागि ज्यानको आहुति दिने 4 शहीदहरूको बारेमा हामी चर्चा गर्दैछौँ। शहीद दशरथ चन्द। पिता शमशेरबहादुर चन्द र आमा भोजकुमारी चन्दको कोखबाट दशरथ चन्दको विक्रम सम्वत 1960 असारमा बैतडीको बास्कोटमा माइला छोराका रूपमा जन्म भएको थियो।
शहीद माइला भन्नाले दशरथ चन्दलाई चिनिन्छ। राणाकालमा विरोधीहरूमा सबैभन्दा सशक्त व्यक्तित्व स्वर्गीय चन्दले मानविकी तथा समाजशास्त्र विषयमा बनारसबाट प्रमाणपत्र तह उत्तीर्ण गर्नुभएको थियो। त्यसअघि उहाँले नेपालगञ्ज, कुमाऊ, नैनीताल जस्ता ठाउँमा पढ्नु भएको थियो। त्यही बेला उहाँ काशी नागरिक प्रचारिणी सभामा रहेर राजनीति गर्न थाल्नुभयो। महात्मा गान्धीले भारतमा प्रारम्भ गर्नुभएको सत्याग्रहमा उहाँले सक्रिय रूपमा भाग लिनुभएको थियो। विक्रम सम्वत 1990 साल बारा जिल्लाको मैवादमा टङ्क प्रसाद आचार्यसँग दशरथको पहिलो भेट भएको थियो। विक्रम सम्वत 1991 उहाँ सहयोगी शिवदन्त भट्टका साथ बर्मा पुग्नु भएको थियो। त्यसपछि थाइल्यान्डमा पुगेर नेपालमा सशस्त्र क्रान्ति गर्ने योजना बनाउनु भएको थियो। उहाँ नेपाल प्रजा परिषदको कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ सेवा सिंह भन्ने छापा नामबाट राणा विरोधी लेखहरू छाप्नुहुन्थ्यो। दशरथ चन्द्र गङ्गालाल श्रेष्ठ एउटै जेलको कोठामा पर्नु भएको थियो। तत्कालीन राणा सरकारले विक्रम सम्वत 1997 माघ 15 गते दशरथ चन्दलाई शोभा भगवतीमा गोली हानी हत्या गर्यो। बनारसमा स्नातक सकेर आउनुभएका युवा दशरथको विवाह काठमाडौँको राणा खानदानीकी जुलिया मैयासँग गर्ने भनेर 2 पटक जन्ती गए, तर केटी परिवारमा जुठो सुत्केरो परेकाले विवाह हुन सकेन। जन्ती रित्तै फर्के। अन्ततः उहाँ अविवाहित नै शहीद हुनुभयो। चस्मा लगाउने दशरथ चन्द गाउँमा प्रत्येक घरमा जानुहुन्थ्यो। दिदी बहिनी भाउजूसँग ख्याल ठट्टा गर्नुहुन्थ्यो। उहाँ भोक लागेमा जुन घरकी भाउजूसँग पनि मागेर खाना खान हिचकिचाउनु हुँदैनथ्यो। मही दशरथलाई खुबै मन पर्थ्यो। शुक्रराज जोशी। शुक्रराज जोशीको जन्म विक्रम सम्वत 1950 सालमा काठमाडौँको बागेमुडामा भएको थियो। उच्च श्रेणीमा संस्कृत साहित्यमा शास्त्री उत्तीर्ण गरेकाले उहाँलाई पछि शास्त्री भन्न थालिएको हो। आर्य समाजका एक सक्रिय सदस्य शुक्रराजको विवाह अर्को शहीद धर्मभक्त माथेमाकी बहिनीसँग भएको थियो। उहाँ नेपाल भाषामा प्रमुख साहित्यकार हुनुहुन्थ्यो। उहाँका विभिन्न भाषाहरूमा पुस्तकहरू समेत प्रकाशित छन्। भारतको पन्जाब विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातक गरेपछि शुक्रराज नेपाल फर्कनु भएको हो। काठमाडौँ आएपछि उहाँको सम्पर्क क्रान्तिकारीहरूसँग भयो। 1993 सालदेखि उहाँ राणा शासनको विरोधी अभियानमा लाग्नुभयो। महात्मा गान्धीसँग भेटेको आरोपमा उहाँलाई राणा सरकारले नजरबन्द समेत गरेको थियो। 1995 माघ 13 गते काठमाडौँको इन्द्रचोकमा राणा शासनको विरुद्धमा आयोजित आम सभामा उहाँले सम्बोधन गर्नुभएको थियो। लगत्तै राजद्रोहको अभियोग लगाएर उहाँलाई पक्राउ गरियो र 3 वर्ष कैद सुनाइयो। 8वटा झुटा मुद्दा लगाएर राणा शासनले सर्वोच्च सहित उहाँलाई फाँसीको सजाय सुनाएर 1997 साल माघ 10 गते राति टेकुमा झुन्ड्याएर हत्या गरी। धर्मभक्त माथेमा। 1966 असोज 9 गते काठमाडौँको उम्बहालमा जन्मेका धर्मभक्तले भारतको दार्जिलिङबाट शिक्षा आर्जन गर्नुभएको थियो। धर्मभक्त माथेमाका पिता आदिभक्त माथेमा राणा शासनमा सुब्बा तहको सरकारी कर्मचारी हुनुहुन्थ्यो। धर्मभक्त माथेमा नेपालको राजनीतिक आन्दोलनको नेता मात्र नभएर देशको एक उत्कृष्ट खेलाडी हुनुहुन्थ्यो। अध्ययन र राजनीतिक सँगै उहाँले आफ्नो खेल क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाउनु भएको थियो। माथेमा नेपालको पहिलो व्यावसायिक शारीरिक सुगठन समेत हुनुहुन्थ्यो। उहाँले नेपालमा पहिलो पटक आधुनिक शारीरिक सुगठन प्रविधि भित्र्याउनु भएको थियो। बाल्यकालमा उहाँ निकै दुब्लो र पातलो हुनुहुन्थ्यो। दुब्लो र पातलो भएका कारण उहाँलाई साथीहरूले निकै गिज्याउनुहुन्थ्यो। माथेमा कलकत्तामा पढ्दा शरीर बनाउन जिमखाना भर्ना हुनुभयो।
कलकत्तामा आयोजना हुने विभिन्न शारीरिक सुगठन प्रतियोगितामा जित हासिल गरेर उहाँ बङ्गाल च्याम्पियन समेत बन्नुभएको थियो। उहाँले काठमाडौँमा फर्केर ओमबहालमा रहेको आफ्नै घरमा जिमखाना स्थापना गर्नुभयो। उहाँको जिमखानामा धेरै युवाहरू जिम गर्न आउँथे। उहाँको जिमखाना यतिसम्म चर्चित थियो कि राणा परिवारका सदस्यहरू र प्रहरीहरू समेत जिमका लागि आउँथे। एकपटक घोडैजात्राको अवसरमा काठमाडौँको टुँडेखेलमा उहाँले शारीरिक तन्दुरुस्ती र व्यायामको प्रदर्शन गर्नुभएको थियो। उहाँको त्यो प्रदर्शनबाट राजा त्रिभुवन निकै प्रभावित हुनुभयो। पछि त्रिभुवनले उहाँलाई आफ्नो व्यायाम प्रशिक्षक समेत नियुक्त गर्नुभयो। राणा शासनको आतंकबाट जनतालाई मुक्त गर्न धर्मभक्तले विक्रम सम्वत 1993 मा आफ्नै घरमा नेपाल प्रज्ञा परिषदको स्थापना गर्नुभयो। राजा त्रिभुवनको उपस्थितिमा काठमाडौँको लोयन्चरमा प्रज्ञा परिषदको गोप्य बैठक बसिरहेका बेला उहाँ लगायतका धेरै जनतालाई पक्राउ गरियो। उहाँलाई राणाहरूले 1997 माघ 13 गते सिफलमा बकैनाको रुखमा झुन्ड्याएर हत्या गरे। गङ्गालाल श्रेष्ठ। स्वर्गीय भक्तलाल श्रेष्ठ र माता तुलसीमाया श्रेष्ठका छोरा गङ्गालालको जन्म विक्रम सम्वत 1975 सालमा रामेछाप जिल्लाको बगेरी गाउँमा भएको हो। आफ्ना काकासँगै भारतको कोलकातामा बसी 2-3 वर्ष पढेपछि उहाँ काठमाडौँ फर्कनुभयो। विक्रम सम्वत 1994 मा उहाँले दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा SLC उत्तीर्ण गर्नुभयो र त्रिचन्द्र कलेजमा ISC पढ्दै हुनुहुन्थ्यो। गङ्गालाल कलाकार तथा महावीर संस्थाका कार्यकर्ता हुनुहुन्थ्यो। महावीर संस्थामा राणा विरोधी प्रवचन र क्रियाकलापहरू हुन्थे। राणा सरकारले गङ्गालाललाई सुकुराजको सभा 1995 सालमा असन र इन्द्रचोकमा त्यही सभामा भाषण गरे बापत उहाँलाई पक्राउ समेत गरियो, तर पछि उहाँ छुट्नुभयो। दशरथ चन्दको सङ्गतबाट प्रजा परिषदको सदस्य लिनुभए राणा विरोधी गतिविधिमा सक्रिय हुनुभयो। प्रजा परिषदको गतिविधिमा लागि बापत 1997 साल कार्तिक 2 गते पक्राउ गर्यो। उहाँलाई 1997 साल माघ 15 गते दशरथ चन्दसँगै सेन्ट्रल जेलबाट घर छेउको बाटोबाटै लगी विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दियो। उहाँ विवाहित हुनुहुन्थ्यो। पत्नीको नाम हसिना देवी हो। दर्शकवृन्द, आजको यस श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आज यस श्रृङ्खला राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्, जसले गर्दा हामीले अपलोड गर्ने नयाँ भिडियो तपाईलाई प्राप्त हुनेछ। आजका लागि भने यति नै। अन्य भिडियोमा नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। धन्यवाद।